आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। अशान्त पहाडलाई 2017 मा जसरी आगोमा हाम फालेर शान्ति स्थापना गरेका थियौं, त्यो शान्ति यथावत रहनुपर्छ भन्ने कुरा आज जिटिए अध्यक्ष अनित थापाले बताएका छन्। सिलगढी स्थित पिन्टल भिलेजमा पत्रकारहरूसँग कुराकानी गर्दै थापाले पहाडका जनता शान्तिप्रिय रहेको बताए। तिनले आफूहरू कहिले पनि खेद्ने र खेदाउने पक्षमा नरहेको बताउँदै यस्तो राजनीतिबाट टाढा रहनुपर्ने बताए। तिनले विमल गुरुङलाई पनि आफूहरूले नखेदेको बताउँदै उनी आफै जनतालाई छाडेर गएको बताएका छन्। तर त्यो स्थितिमा विनय तामाङ र आफूले आगोमा पसेर जनतालाई बचाउने कार्य गरेको बताउँदै तिनले त्यसैको कारण पहाड अशान्ति भएको हेर्न नचाहने बताएका छन्। पत्रकारद्वारा सोधिएको एउटा प्रश्नको जवाफ दिँदै थापाले आफ्नो राजनैतिक जीवनमा अहिलेसम्म कसैलाई गाली र अपशब्द नबोलेको औ त्यो उनको संस्कारले नदिने तथा आफ्नै दाजुभाइलाई गाली गर्ने संस्कृति नरहेको जनाउँदै भोलि पनि कसैलाई यस्तो गाली र अपशब्द नगर्ने प्रतिबद्धता व्यक्त गरे। तर कसैले गरेको भुललाई भने राम्रो तरिकाले देखाउने तिनले अवगत गराए। तिनले विमल गुरुङ बारे बताउँदै विमल गुरुङ पहाड आउँदा पुरानै स्टाइलमा आउन नहुने अनि त्यो स्टाइल मान्छेले मन नपराउने बताएका छन्। 2017 देखि नै हामी एलायन्समा छौँ। हामीले हेर्यो हामी सरकारसँग मिलेर काम गर्नुपर्छ, जो सरकारको पार्टी छ उसँग हामी एलायन्स गर्नुपर्छ भने हामीले सोच बनाएर हामी लागेको अनि हामी त्यो सोचमा अहिले पनि छौँ। हिजो मेरो धेरैपल्ट हाम्रो सुश्री ममता ब्यानर्जीसँग ओभर द फोन पनि बात भयो, उहाँसँग प्रत्येक डेभलपमेन्ट बातचित भयो हुन्छ हाम्रो। हामीले हाम्रो पहाडको लागि राम्रो चिताउनुपर्छ, भलो चिताउनुपर्छ, इमोसन र एग्रेसिभ भएर हुँदैन। ममता ब्यानर्जीको जुन भिजन छ कि हाम्रो यो पहाडको उन्नति, पहाडको बेरोजगारलाई रोजगार दिने, पहाडमा डेभलपमेन्ट गर्ने उहाँको भिजनले नै हामी हिँड्दैछौँ। र उहाँको भिजन अहिले विमलजीले कता कता बुझे जस्तो मलाई लाग्यो। सरकारसँग मिलेर काम गऱ्यो भने चाहिँ हाम्रो दाजुभाइहरूले नोकरी पाउँछ, काम पाउँछ भन्ने भइरहेको छ। त्यही कारण हिजो मेरो म्याडमसँग धेरैपल्ट फोनमा बात भयो। हामी यो डेभलपमेन्टमा एकदमै अवेर छौँ। अब हेर्नुहोस्, एउटा कुरो हामीले व्यवस्था चलाउँछु, गुड एडमिनिस्ट्रेसन चलाएर देखाउन सक्ने एउटा क्षमता हुनुपर्छ। हामीले यो 2-3 वर्षमा प्रुभ गरिदिइसकेको छौँ एउटा एडमिनिस्ट्रेसन भएर। यो 3 वर्षको भित्रमा हामीले कति विकास गऱ्यौँ, कति मान्छेलाई रोजगार दियौँ, कोभिडको लडाइँमा हामी कति अगाडि बढ्यौँ भन्नुहोस्। जिटिए व्यवस्था अहिले हामी सुचारू रूपले चलाइरहेको छौँ। अगाडि पनि यसरी नै हामी चलाउँछौँ र हामी भिजनरी लिडरको अगाडि काम गर्छौँ। हाम्रो सोच त्यही मेल नखाएर चाहिँ हामी अगाडि बढेको। हामीलाई शिक्षित लिडर चाहिन्छ भनेर हामी अगाडि बढेको। जो हामी एउटा शिक्षित जमात लिएर अगाडि बढ्नुपर्छ। हामीलाई दार्जिलिङको विकास, हाम्रो आउने नानीहरूको भविष्यको कुरा आउँछ। त्यो पोलिटिक्स आउँछ जान्छ। राजनीतिक भनेको त्यस्तो ट्विस्ट एन्ड टर्न हुन्छ, त्यो भएर यो नयाँ कुरो होइन हेर्नुहोस्। तर हामीलाई दार्जिलिङलाई राम्रो विकसित दार्जिलिङ बनाउनु, राम्रो दार्जिलिङ अगाडि लानु, एउटा स्वच्छ वातावरण ल्याउनु हामी प्रयासमा छौँ। यो प्रयास हाम्रो कन्टिन्यू जारी रहन्छ। अब हेर्नुहोस्, मैले तपाईँलाई ठिकै भन्नु, राजनीतिमा दुश्मन पनि हुँदैन, दोस्ती पनि हुँदैन। तर मैले कोसिङ मैले मेरो पहाड राम्रो हुन्छ हेर्नुहोस्। यो त मैले हेर्नुहोस्, गर्ने त मुख्यमन्त्री हो, गर्ने मुख्यमन्त्री छ अनि मलाई जिटिएको चेयरम्यान राख्नुपर्छ। गर्नुपर्ने मै हो अब पहाडमा हेर्नुहोस्। बिइङ अ चेयरम्यान ममता ब्यानर्जीले मलाई राख्नु भएको छ भने मैले पहाडको भविष्य पनि मैले पर्छ अब हेर्नुहोस्। र मलाई कोसिङमा मिल्दा फाइदा हुन्छ, कोसिङमा नोक्सान हुन्छ होइन। म चाहिँ ममता ब्यानर्जी म्याडमसँग मिलेर काम गर्दा चाहिँ मलाई पहाडको फाइदा हेर्नुहोस्। र कहीँ हेर्नुहोस्, एउटा कुरो विमल गुरुङलाई मात्रै होइन, मैले हेर्नुहोस् मेरो स्पिचमा मैले कसलाई पनि गाली गर्दिनँ। म आफ्नै दाजुभाइहरूलाई गाली गर्ने मेरो कल्चरै छैन। किन कसैलाई गाली गरेर के हासिल हुँदैन नि। म कसैलाई गाली गरेर मेरो टाइम एनर्जी वेस्ट गर्नु चाहदिनँ। म पोजिटिभ भाइ भएको मान्छे अनि पोजिटिभ एनर्जी लिएर काम गर्छु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा, युवा मोर्चा जिल्ला संयोजक तोपदेन भोटियाले आज पत्रकारहरूसित कुराकानी गरेका छन्।
उक्त पत्रकारहरूसितको कुराकानीमा तिनले विमल गुरुङको हिजोको प्रेस वार्तालाई केन्द्र गरेर विभिन्न कुराहरू भनेका छन्। राजनीतिक स्थायी समस्याको समाधान हिजो एउटा प्रेसको व्यक्तिले हाम्रो अध्यक्षज्यूलाई सोद्धाखेरि उहाँले स्ट्रेट रूपमा भन्नुभएको छ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नै गोर्खाल्यान्ड हो। हिजोको दिनमा मुख्यमन्त्री ममता ब्यानर्जी त्यति बेलाको समय अर्कै थियो, अहिलेको समय अर्कै छ। किनभने त्यस्ता त आन्दोलन चरममा थियो। आन्दोलन चरममा हुँदाखेरि हामीलाई पनि थाहा थियो त्यस्ता अब केही न केही हुनसक्छ र जुन प्रकारले 13 जना शहीद भए, हाम्रो साथीभाइ युवा साथीहरू भूकताल बसेर जुन प्रकारको एउटा समय त्यति बेला सिर्जना भएको थियो, त्यसलाई बिचमा आफ्नो अध्यक्षलाई सम्म अन्धारोमा राखेर कलकत्तामा वार्तालापमा गएर भित्रै अन्डर द टेबल मिलेर आउनु चाहिँ त्यो चाहिँ धोका होइन भने के हो? त्यो चाहिँ राज्य सरकारसँग मिलेर दलालगिरी गरेको होइन। विनय तामाङ अनि थापाले त गोजौको अध्यक्ष धोका दिएर फेरि बङ्गालसँग मिल्नु गयो भन्ने आइरहेको छ। कसले भन्दैछ? जनमानस यो साधारण हामी एउटा के छ भने यो चाहिँ आजको दिनमा जनतालाई पनि थाहा छ। जनता यति साह्रो सचेत छन्, यो कुरो चाहिँ पछि गएर 2021 को चुनावमा प्रमाणित हुन्छ। आज साँच्चै नै जनताले हामीलाई दोषाउँदैछ कि दोषाएको छैन भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूले 2021 को चुनावमा प्रमाण पाउनुहुन्छ। तर यहाँ जति पनि हाम्रो ती व्यक्तिहरू जो छ पहिलाबाटै उनीहरू हिलोमा डुबिसकेको छ, आज ती व्यक्तिहरूले हामीलाई प्रश्न गर्न चाहिँ सुहाउँदैन। त्यो अलिकति आफ्नो हदबाट बाहिर गएको हुन्छ। किनभने विगतमा पनि हामीलाई थाहा छ 2019 को चुनावमा पनि जसले चाहिँ एकदम घोरसँगले गोर्खाल्यान्डको विरुद्धको कुरा गरेर गयो, तर जब आफ्नो चुनावमा हारिसकेको बादमा एकजना नेताले राजनीतिबाट म रिजाइन दिन्छु भनिसकेको बादमा पनि फेरि ऊ आफ्नो वचनबाट चुक्यो। त्यो त छोडेर उनीहरूको आफ्नो मुद्दामै थिएन गोर्खाल्यान्डको विषयमा, तर हामीलाई खालि उनीहरूले चम्काउने इन्स्टिगेट गर्ने काम गर्यो। हामीलाई एकदम गोर्खाल्यान्ड भनेर जनतामा कन्फ्युजन ल्याउने काम गर्यो। हामीलाई जहिले पनि दबाउ सृष्टि गर्ने काम गर्यो। किनभने त्यति बेला हामी त्यो परिस्थितिमै थिएनौँ। भन्नु पऱ्यो भने हामी त दिउँसै निक्लेर प्रेस वार्ता गर्नु पनि हामीले मनमाथि आफ्नो मुटुमाथि कति ढुङ्गा राखेर हामी बोल्नु पर्थ्यो। त्यो हामीलाई मात्रै थाहा छ। त्यसमा हामीलाई मात्रै थाहा छ हामी बाटोमा हिँड्दाखेरि हाम्रो गाडीमा कति ढुङ्गा हिकाइयो। हामीलाई मात्रै थाहा छ हाम्रो नाम तोकेर कति गाली गर्यो। सिक्किम राज्यमा राज्य सरकारद्वारा गरिब राज्यवासीलाई घर बढोत्तरीको निम्ति आर्थिक सहयोग प्रदान गर्ने कार्य भइरहेको छ। उक्त कार्य सिक्किम सरकारको ग्रामीण विकास विभागको गरिब आवास योजना अन्तर्गत गरिब जनतालाई प्रदान गरिएको सहुलियत हो। पछिल्ला केही समयदेखि राज्यका विभिन्न क्षेत्रमा लाभार्थीहरूलाई चेक प्रदान गर्ने कार्य भइरहेको छ भने यसै क्रममा आज राजधानी गान्तोकको एउटा होटलमा 27 गान्तोक निर्वाचन क्षेत्रका लाभार्थीहरूलाई पनि चेक प्रदान गरियो। यस अवसरमा क्षेत्र विधायक वाइटी लेप्चा, खादी बोर्डकी अध्यक्ष श्रीमती छुङछुङ भुटिया साथै एसकेएम र प्रदेश भाजपाका स्थानीय नेताहरूको उपस्थिति रहेको थियो। आज जम्मा 14 जना लाभार्थीहरूलाई चेक प्रदान गरियो भने छुटेकाहरूले एसकेएम र प्रदेश भाजपाका स्थानीय प्रतिनिधिहरूलाई सम्पर्क गर्ने अनुरोध गरिएको छ। कार्यक्रममा छोटो सम्बोधन राख्दै श्रीमती छुङछुङ भुटियाले छोटो अवधिमा एसकेएम सरकारले गरेका विकासमुखी कार्यहरूबारे जानकारी गराइन् भने विधायक वाइटी लेप्चाले सबैले मिलेर क्षेत्र र राज्यको विकास गर्नुपर्ने कुरामा जोड दिएका थिए। व्यवसायी दावा साङ्गे शेर्पाले अजय एडवर्डले दार्जिलिङको ठेकादारहरूसँग दार्जिलिङ इनिसिएटिभको नाममा पैसा उठाउने कार्य गरिरहेको आरोप लगाएका छन्। तिनले सेवा गर्ने मान्छेले नानीहरूलाई 10 रुपियाँको चकलेट दिएर फोटो खिच्दैनन्। एडवर्डलाई पहिला पनि आफूहरूले पैसा दिएको नै हो, यदि होइन भने आफूहरूबाट पैसा लगेको छैन भने उनी इसाई हुन्, बाइबलको कसम खाएर होइन भनोस् भनेका छन्। शेर्पाले अजय एडवर्डले आफैलाई नेता बनाउनको निम्ति आफ्नो ग्लेनरिजको गरिब कर्मचारीहरूलाई राजनीतिको निम्ति प्रयोग गर्दै बडीगार्ड बनाएर हिँडाइरहेको पनि आरोप लगाएका छन्। 5 स्टार होटल बनिँदैछ, त्यसको लागि मेन झगडा चाहिँ यसमा। अनि त्यसमा अस्ति त्यो अलिकति बाटोहरू खन्दाखेरि अलिकति त्यो ल्यान्डस्लाइड गएको छ। त्यसमा अजय एडवर्डहरू उनीहरूको गएर चाहिँ तपाईँको यसको विषयमा गाउँको मान्छेलाई चम्काएर मालिकको अङ्गासमा बनाएको थियो।
माली कङ्ग्रेसमा बनाउँदाखेरि चाहिँ उनीहरूले लास्ट टाइममा के गर्नु लागि एक दुईजनालाई उक्साएर लास्ट टाइम अरू त केही कुरा छैन लास्ट टाइममा त्यहाँदेखि यसमा बिचरा बुढो जो एकजना छ उसको छोराको नाममा होटेल बनाउनु हुँदैछ उनीहरूले चाहिँ के भन्दैछ भने बुढोले एउटा मेरो छोरा जो खस्नु भएको छ उसको नाममा एउटा होटेल बनाउँदैछ यसमा चाहिँ अजय रोडहरू जो विमल झहरू छ यिनीहरूले चाहिँ मालिकको भानिज एउटा शुभङ्कर मित्तल छ उहाँलाई चाहिँ फोन गरेर झट्टै अजय रोड छैन बस भन्दैछ खासमा यसमा अरू केही कुरा होइन त्यो रङ्गीतको विषयमा र पैसाको कुरा हो यसमा चाहिँ म दरसँगै अजय रोडलाई पनि भन्छु र उहाँ टिएमसीमा हुँदाखेरि हामी सबैले मिलेर उहाँलाई पैसा दिएकै हो उहाँ छ होटेल साङ्गे हामी सबै मिलेर उहाँले पैसा 1-1 लाख रुपियाँ अब अहिले त हामी घरिघरि दिनु पनि सक्दैनौँ उहाँलाई पैसा किन बुढोले जो मालिक हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने यो छोराको नाममा होटेल बनाउँदैछु र म बिलोमा काम गर्दैछु 20-25% बिलोमा काम गर्दैछु काम गर्दाखेरि उसले भने पोलिटिकल यसमा कोही इन्भल्भ हुँदैन मेरो आफ्नो प्राइभेट जमिन हो यसमा उनीहरूले के भन्दैछ भने भोलि म यसमा म कति दिन बाँच्छु म दार्जिलिङ लानु छोराको नाममा केही बनाएर जान्छु भन्दाखेरि चाहिँ हिजो अस्ति हप्ता 10 दिन अगाडि चाहिँ तपाईँले यो शुभङ्कर मित्तल भन्ने छ उहाँलाई यो विमल झवाले तपाईँको फोन गरेर झट्टै अजय रोडसित बस्नु भन्दैछ अन्त बुढोले मलाई मेसेज पठाउनु भएको थियो मेरो बिहाफमा तपाईँ कोहीसँग नबस्नु र यसमा पोलिटिकलाइज कोही इन्भल्भै हुँदैन किनभने म मेरो छोराको नाममा बनाएको यो मेरो आफ्नो जमिन हो र उहाँको जो चित्रीहरू छ चित्रेको मान्छे छ उहाँहरूलाई पनि उनीहरूले अलरेडी क्लियरेन्स दिइसकेको छ कि म एउटा तपाईँलाई एनओसी दिन्छु भनेर जिटिएमा पनि चिठी अहिलेभन्दा 15-20 दिन अगाडि दिइसकेको छ र जति जति पर्जापट्टा छ म जो छ म मोड्नु अगाडि म एउटा सबैलाई दिएर जान्छु भनेको छ यहाँ सबभन्दा ठुलो कुरा चाहिँ के भएको छ भने पैसाको लागि खालि हो र म अहिले अजय रोडलाई त्यही भन्न चाहन्छु उहाँ क्रिस्चियन मान्छे हो र बाइबलमा कसम खाएर भनोस् कि उसले पहिला यो इलेक्सन अगाडि मेरोबाट 1-1 लाख रुपियाँ लगेको होइन भनेर भन्नुहोस् होटेल साङ्गेले पनि देख्छ सुदेश हामी सबै कन्ट्र्याक्टरले मिलाएर त्यो एउटा र्यालीको उहाँ चाहिँ त्यति बेला टिएमसीमा हुनुहुन्थ्यो टिएमसी भन्दा चाहिँ हामीले यो पनि मलाई हिजो अस्ति पनि उहाँले थ्रु सन्दीप अरोडा पैसा माग्नु पठाएको थियो दार्जिलिङ इन्स्टिट्युटको लागि त्यति बेला हामी दिनु सकेन उहाँलाई माकपा नेता तथा पूर्व सांसद समन पाठकले एउटा भिडियो बयान जारी गर्दै बुधबार विमल गुरुङको अचानक पत्रकार सम्मेलन गरी दिएको वक्तव्यले पहाडको राजनैतिक माहौलमा हलचल मचिएको बताएका छन्। उनले आफूहरूले पहिले सुरुदेखि नै भाजपा अनि टिएमसी पार्टी राजनैतिक दुनो सोझ्याउने, जनताको भावनासँग खेल्ने अनि राजनैतिक फाइदाको निम्ति जनतालाई प्रयोग गर्ने बताएका छन्। समन पाठकले विमल गुरुङ लगायत विस्थापित बनेका नेताहरूको विषय सम्बन्धी पनि आफ्नो कुरा राख्दै भाजपा अनि तृणमूल कांग्रेस पार्टीदेखि सतर्क रहने जनतालाई अपील गरेका छन्। कलकत्तामा प्रेस मिट गरेर जुन वक्तव्य राख्नुभयो त्यो पछि दार्जिलिङमा फेरि एउटा नयाँ हलचल राजनीतिक माहौलमा नयाँ हलचल मचेको छ। तर हामीले वामपन्थीहरूले सुरुदेखि नै भन्दै आएको यो बिजेपी र टिएमसी दुवै नै मान्छेको भावनासँग खेल्ने, आफ्नो राजनीतिक दुनो सोझाउने र राजनीतिक फाइदाको लागि मात्रै व्यवहार गर्छ जनतालाई, जातिलाई र त्यस्तै दार्जिलिङको जनतालाई पनि दुवै दलले राष्ट्रिय स्वार्थको लागि मात्रै व्यवहार गरिँदैछ र हामी व्यवहारित हुँदैछौँ र यो जग्गामा हामीले स्पष्ट गरेछौँ यिनीहरू दुवै नै इमान्दारी छैन। आज त्यो विमल गुरुङको वक्तव्यले माने स्पष्ट भएको छ। जिटिए जति बेला 2011 सालमा जिटिए गठन हुँदा पनि भनेको छौँ, त्यति बेला जति बेला विमल गुरुङ र यो टिएमसी सरकारको जति बेला एकदमै राम्रो सम्पर्क थियो, हामीले भनेको धोका दिन्छ यस्तै भयो। फेरि बिजेपीलाई जति बेला बिजेपीसँग उहाँको एलायन्स भयो एनडिएसँग, हामीले भनेको थियौँ फेरि धोका दिन्छ। तर आज फेरि उहाँहरू जुन प्रकारले जुन लाइनमा हिँड्नुभयो धोका लिएर फेरि दार्जिलिङ फर्किँदैछ। विमल गुरुङ या अन्य जो विस्थापित नेताहरू फर्किनु पाउनुपर्छ, उनीहरूको गणतान्त्रिक अधिकार हो, फर्किनु पाउनुपर्छ, आफ्नो इलाकामा आफ्नो घरमा फर्किनु त पाउनुपर्छ। अब त्योसँग जोडिएको अरू राजनीतिक र विस्थापित लिडरहरूको के हुन्छ त्यसको स्पष्ट हुनु पर्यो। अनि हिजो जुन कुरा भन्दैछ तेस्रोपल्ट पनि ममता ब्यानर्जीलाई बङ्गालको सत्तामा हेर्नु चाहन्छौँ भनेर स्टेटमेन्ट गर्यो। त्यसको पछाडि के सम्झौता छ, के डिल भयो, त्यो पनि जनतामा खुलासा हुनुपर्छ। हामी यो पोलिटिकल भ्याकुममा जनतालाई सचेत हुने, दुवै बिजेपी र
टिएमसीबाट सतर्क रहने र जनतालाई सही एउटा सचेत राजनीतिमा अंशग्रहण गर्ने अपिल गर्छौँ। दक्षिण सिक्किम अन्तर्गत सुम्बुक खण्ड विकास केन्द्रमा बुधबार मल्ली समष्टिको विभिन्न स्थानका 10 जना जीसीआईको एलटमेन्ट अर्डर र 10 जनालाई घर मर्मतीको चेक प्रदान गरियो। कार्यक्रममा मल्ली समष्टिका विधायक फरवन्ती तामाङ मुख्य अतिथि रहेकी थिइन् भने विशिष्ट अतिथिको रूपमा एसकेएम पार्टीका मल्ली समष्टिका प्रभारी तिलक बस्नेत रहेका थिए। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै विधायक फरवन्ती तामाङले समष्टिको विकासको लागि सबै एकजुट हुनुपर्ने बताउँदै लाभार्थीहरूलाई प्राप्त भएको सहुलियत सही रूपमा प्रयोग गर्ने अनुरोध गरिन्। यस्तै प्रकारले प्रभारी तिलक बस्नेतले मुख्यमन्त्री पीएस गोलेको जनमुखी सोचको कारण यसरी भाजपा र एसकेएमले मिलेर जनताको काम गर्न सकेको उल्लेख गर्दै पहिलाको सरकारमा विपक्षी पार्टीको मूल्य नगण्य हुने गरेको अवगत गराए। कार्यक्रमलाई एसकेएम पार्टीको मल्ली समष्टिका सीएलसी अध्यक्ष दिलकुमारी छेत्रीले पनि सम्बोधन गरेकी थिइन्। कार्यक्रममा जिल्ला पञ्चायत सदस्य जमुना राई, खण्ड विकास अधिकारी किरण ठटाल आदिको पनि विशेष उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको हिजोको प्रेस वार्ताको प्रतिक्रिया दिँदै पहाडमा शान्ति कायम रहेको हुनुपर्ने र 2017 देखि विनय तामाङ र अनित थापाले गरिरहेको काम समय सापेक्ष रहेको कुरा आज विमल गुरुङले पनि बुझेको र उनी पनि राज्यको शरणमा आएको विनय खेमाका कालेबुङ जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेतले पत्रकार सम्मेलन मार्फत बताएका छन्। एउटा हलचल मचिएको छ, एउटा चर्चाको विषय छ कि विमल गुरुङज्यू जो विस्थापित थिए उनी फेरि फर्केर आउँदैछन् र हिजो मात्रै कलकत्ताको नवन्नामा उहाँको बैठक भयो। त्यसपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। उहाँको क्याम्पले नै पत्रकार सम्मेलन गरेर त्यसको जानकारी दिनुभएको छ है। त्यो माथि हाम्रो प्रतिक्रिया के छ भने गोर्खा जनमुक्ति मोर्चा विनय पन्थी हामी जो छौँ पहाडमा, हाम्रो प्रतिक्रिया के छ भने आज हामीलाई एउटा कुरा चाहिँ खुसी लागेको छ अनि जनतालाई काहीँ न काहीँ एउटा दर्द भइरहेको होला कि गोर्खाल्यान्डको मुद्दामाथि जसले काम गर्दै थियो उसले गद्दारी गर्यो भनेर उहाँहरू जनताको मन दुखेकै हुनसक्छ। तर त्यसको बिचमा पनि एउटा खुसीको कुरा चाहिँ के हो भने पहाडमा फेरि भावनाको आन्दोलन, भावनाको राजनीति है, झुटो राजनीति, झुटो आश्वासनमाथिको राजनीति, जनतालाई छक्याउने मात्रै राजनीति चाहिँ अब हुने छैन भन्ने कमसेकम एउटा लाइन क्लियर भएको छ है। अनि जनताले पनि यो कुरा बुझेको छ कि आजसम्म जसरी झुक्काए है, जे पनि भएको छ त्यो कुरा प्रष्ट भएको छ है। त्यसले गर्दाखेरि अब यो के भयो भने एउटा तरङ्ग आउनुपर्ने थियो। त्यो तरङ्ग आइसकेपछि एउटा अब शान्त वातावरण छ, त्यहाँदेखि उताको नयाँ परिस्थितिहरूको सृजना हुन्छ। 2017 सालमा श्रद्धेय विनय तामाङज्यू र अनित थापाज्यूले राज्य सरकारसँग जुन सम्झौता गरियो अनि जुन सम्झौता गरेपछि विमल गुरुङ क्याम्पले अनि विमल गुरुङज्यू आफैले पनि माटो बेच्यो, आन्दोलन बेच्यो, गद्दारी गर्यो भनेर उहाँले एउटा नराम्रो एउटा संज्ञा दिनुभएको थियो है त्यो कार्यक्रमलाई। तर हामी भाग्यवश है एकदमै राम्रो कुरा कि उहाँले नै त्यो दागलाई मेटाउनु भयो। आज हामीले जनता समक्ष गएर भन्यौँ होइन, माटो बेचेको होइन, आन्दोलन बेचेको होइन, तर यो पहाडलाई बचाइएको हो। किनभने यदि त्यति बेला 2017 सालको त्यो भयावह परिस्थितिमा हस्तक्षेप गरेर राज्य सरकारसँग जुन राज्य सरकारले बोलाएको वार्तामा नगएको भए चाहिँ पहाडमा शहीदहरूको सङ्ख्या अझै धेर बढेर जाने थियो भन्ने कुरा हामीले बार बार भन्दै आएका थियौँ। अनि विस्थापित जीवन अझै बेसी युवाहरूले विस्थापित जीवन बिताउनु पर्ने थियो भन्ने कुरा, अझै बेसी युवाहरू जेल जानुपर्ने थियो। अनि पहाडको स्थिति यति डरलाग्दो हुने थियो, कसैको पनि जीवनको निश्चित थिएन। बन्द पानीघट्टा चियाबारीका श्रमिकहरूलाई गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आर्थिक सहयोग दशैं बोनसको रूपमा प्रदान गरिएको छ। पार्टी अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाको तर्फबाट आज उक्त रकम प्रदान गरिएको हो। यस विषयमा मोर्चा सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष जितमान तामाङ, केन्द्रीय सदस्य बिन्द्रकुमार प्रधान र ट्रेड युनियन पानीघट्टा शाखा अध्यक्ष विराज मुखियाले अधिक जानकारी गराएका छन्। जुन यो पूजाको उपलक्ष्यमा है पार्टीले एउटा माया गरेर हैन, जुन हाम्रो आफ्नो पार्टीभित्र
एउटा पार्टीलाई सघाएर बस्नुहुने जति पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ उहाँहरूको निम्ति एउटा आर्थिक प्याकेज होइन उपहार स्वरूप हामीलाई गोर्खा जनमुक्ति मोर्चाको हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू र जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले यो माया गरेर एउटा उपहार दिनुभएको छ। यो आज हाम्रो पानीघाटा श्रमिकहरूले जुन खुसीको साथमा है यसलाई एउटा माने आफ्नो पक्षमा लिइरहनु भएको छ र यसको लागि हामी सबैभन्दा पहिला त गोर्खा जनमुक्ति मोर्चाको हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू र चेयरम्यान हाम्रो जो हुनुहुन्छ श्रीमान अनित थापाज्यू उहाँहरूलाई हामी पानीघाटा चियाबारीको श्रमिकहरूको तर्फबाट मुरी धन्यवाद। र यो विषयमा हामीसँग दिनरात एक गरेर लागि पर्ने हुने हाम्रो सेन्ट्रल कमिटीको जुन तराईबाट हुनुहुन्छ हाम्रो वृन्दे कुमार प्रधान दाजु उहाँलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। किनभनेदेखि उहाँले जुन सहयोग हामीलाई गर्नुभएको छ होइन त्यो हाम्रो निम्ति उहाँको धेरै नै ठुलो योगदान र उहाँलाई पनि धन्यवाद नदिकन हामी सक्दैनौँ। र यसको साथसाथै हाम्रो सेन्ट्रल कमिटी ट्रेड युनियनबाट हुनुहुन्छ हाम्रो प्रणम र शैली दाई उहाँलाई पनि हामी धन्यवाद नदिकन सक्दैनौँ है र उहाँहरूलाई पनि मुरी धन्यवाद दिँदै र मेरो यो 2 शब्द यहाँ नै अन्त गर्छु। को तर्फबाट सम्पूर्ण पानीघाटा तराई क्षेत्रको जनतालाई यस विजय दशमीको शुभकामना दिँदै र म के भन्न चाहन्छु आजको दिनमा भने जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा केन्द्र कमिटीको तर्फबाट पानीघाटा बन्द बगानलाई जो यहाँको वर्करलाई पूजाको जुन चाहिँ एउटा आर्थिक सहयोगको रूपमा जुन एउटा व्यवस्थित मिलाएर उहाँले पठाइदिनु भएको छ र उहाँहरूलाई हामी पानीघाटा सम्पूर्ण तराई क्षेत्रबाट उहाँहरूलाई पनि मुरी धन्यवाद दिन चाहन्छौँ। र अर्को नम्बर कुरो चाहिँ यहाँ अघि भाइ मिडियाको भाइले हाम्रो ट्रेड युनियनका सभापतिलाई क्वेसन गर्नुहुँदै थियो र उहाँले भन्नुभयो कि हामी हेरेर कस्तो प्रकारले हुन्छ त्यसलाई बसेको थियो। हामी एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रतिनिधि टोली र हामी यो भन्न चाहन्छु आज यो रिपोर्टर्सको माझमा कि पानीघाटामा आज जुन प्रकारले हामीले एउटा आर्थिकको एउटा व्यवस्था मिलाएको छौँ यहाँ जनसाधारण व्यक्ति कुनै पनि पार्टीघाटीको होस् कोही पनि एउटा वञ्चित चाहिँ हुँदैन। यो हाम्रो पार्टीको एउटा निर्देश छ र उहाँ जो छ जनसाधारण जो छ बगानमा काम गरेर रुजी गरेर गर्ने व्यक्ति जो छ उहाँहरूले सम्पूर्णले नै त्यो आज जुन चाहिँ एउटा यो प्याकेज छ त्यो प्याकेज उहाँहरूले पाउनुहुन्छ। दसैँ तिहारको धेरै शुभकामना दिन चाहन्छु र साथै यो तपाईँको विविध च्यानल माध्यम आज जुन पानीघाटामा 6 वर्षदेखिको बन्द भएको बगानमा जुन हामीले पार्टीको पक्षबाट श्रीमान अनित थापाज्यू साथै विनय तामाङज्यू लगायत उहाँका ट्रेड युनियनका सम्पूर्ण प्रतिनिधि टोलीले जहाँ जसरी गरेर भए पनि हाम्रो पानीघाटा तराई क्षेत्रको बगान बन्द छ भनेर उहाँले त्यो दसैँको एउटा बोनस स्वरूप या कोसेली स्वरूप एउटा आर्थिक प्याकेज उहाँले गरिदिनु भएकोमा तपाईँले हेरिरहेको छ भिडियोहरू जुन चाहिँ देखिरहेको छ र उहाँहरूलाई हामी धेरै तराईको पक्षबाट विशेष गरेर अनित थापाज्यूलाई जिटिए चेयरम्यान वर्तमान जिटिए चेयरम्यानज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले उहाँलाई धन्यवाद आज दिनै पर्छ कारण उहाँले जसरी आज म्यानेज गरिदिनु भएको छ यो जोसुकैले गर्नु सक्ने कुरा पनि होइन र जोसुकैको हृदयमा पनि छैन। यो उहाँको हृदय ठुलो भएकोले गर्दाखेरि आज हाम्रो बगान पानीघाटा सराउन्डिङ एरियाको दाजुभाइ दिदीबहिनीहरूले जुन पनि जे जति पनि उहाँले पठाइदिनु भएको छ उहाँको कमसेकम माया मात्रै पठाइदिनु भएकोमा नि धेरै धन्यवाद दिन चाहन्छौँ। र विनय तामाङज्यू अनि थापाज्यूलाई हामी पानीघाटा तराईको चियाकर्मी सङ्गठनहरूदेखि सम्पूर्ण मिलेर दसैँ तिहारको शुभकामना दिन चाहन्छौँ सबैलाई। र हाम्रो यहाँ लोकल ट्रेड युनियनका भाइहरू हुनुहुन्छ सबैले खट्यौँ यो आज जुन यो अवस्थामा ल्याउनुलाई। यहाँको भाइहरूको जतिको भूमिका छ यहाँको पार्टीको साथीहरूको हामीसँग जो दिनरात खटिरहनु भएको छ उहाँको साथीको धेरै ठुलो भूमिका छ र सबैलाई धन्यवाद दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डुवर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेङ्गलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्। अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं,
कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङले हिजो कलकत्तामा दिएको प्रेस वार्ताको प्रतिक्रिया दिँदै कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीले विमल गुरुङले विगतमा पनि यसरी कैयौंपल्ट ढाक्ने काम गरेको र नेताले मुद्दा छाडे पनि मुद्दा नहराउने बताएका छन्। बीजेपीका एक वरिष्ठ नेता हुन्छ, उहाँले आफ्नो वक्तव्य दिइसकेपछि बीजेपीको माथिल्लो तहको लिडरहरू कसैले पनि त्यसमा तपाईँको आफ्नो मतलब अडान राखेको छैन, त्यसको विरोध गरेको छैन। त्यसले के बुझ्छ भन्दाखेरि चाहिँ मतलब त्यसमा एउटा सहमति जनाएको पनि बुझ्छ। त्यसले गर्दाखेरि सायद बङ्गाल सरकार एउटा हतालिएको पनि हुनसक्छ। र तेस्रो चाहिँ छ विशेष अब सामने इलेक्सन छ र हिजो मात्रै 17औं लोकसभा इलेक्सनमा तपाईँको जुन हिसाबले तपाईँको भोट हारेको छ र कसरी हुन्छ फेरि पहाडलाई आफ्नो सिट आफ्नो पक्षमा गर्ने त्यो दिशामा पनि बङ्गाल सरकारले सोचेर नै सायद के अरे श्रीमान विमल गुरुङको चाहिँ हातेमाले गरेको पनि हुनसक्छ। र जेसुकै होस्, तर कुरा चाहिँ के छ भन्दाखेरि जनता छुट्टै राज्यमा नै विश्वास गर्छ, जय गोर्खामा नै विश्वास गर्छ। र कुनै पनि लिडर तपाईँको ले के अरे मुद्दासँग सम्झाउँदाखेरि त्यो मुद्दा सम्झौता हुने कुरा पनि होइन। र छुट्टै राज्यको मुद्दा थियो, छ र रहने नै छ। र सँगसँगै एक दिन हामी विश्वास पनि छ एक दिन यसको छिनाफानी पनि हुन्छ भनेर हामी विश्वास गर्छौँ। किनभने यसको आफ्नै पृष्ठभूमि छ, यसको आफ्नै इतिहास छ र सँगसँगै यो संविधानभित्र नै तपाईँको संवैधानिक के अरे अधिकारभित्र नै पर्ने गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ विमल गुरुङ तृणमूल काङ्ग्रेसमा सँग मिलेर भोलि भोट लड्छन् भने त्यो उहाँको निर्णय हो, त्यसमा हाम्रो केही भन्नु पनि छैन, किनभने राजनीतिमा यस्तो भइ नै रहन्छ। तर एज अ गोर्खा एउटा सङ्गठनकै एउटा के अरे अध्यक्षको हैसियतले मलाई लाग्छ जति पनि मुद्दामा विश्वास गर्छन् भोलिको दिनमा मुद्दालाई नै हेरेर नै भोट हाल्नेछन्। र हामीलाई विश्वास छ एटलिस्ट कमसेकम हामी जो पनि अहिले अब छौँ जसले चाहिँ मुद्दामा विश्वास गर्छ भने भारतीय जनता पार्टीलाई कमसेकम एउटा रणनीति बनाएर प्रेसराइज पनि गर्ने र अब समय पनि आयो जस्तो लाग्छ मलाई। विशेष दार्जिलिङ तराई र डुवर्सको जति पनि अब जानकारहरू छन्, बुद्धिजीवीहरू छन् र संस्थाहरू जति पनि छन्, चाहे राजनीतिक अर्थनीति अब एउटा मञ्चमा आएर मुद्दालाई छिनाफाना गर्ने दिशामा हामीले पहल गर्नुपर्छ भन्ने चाहिँ अलि समयको माग पनि छ, मेरो विचार पनि छ। र त्यसले गर्दाखेरि म विशेष उहाँको जुन चाहिँ अब उहाँको दलको जुन चाहिँ अब के अरे अडान छ त्यो अडानमा हाम्रो केही पनि भन्नु छैन, किनभने घरिघरि नै हामीलाई धोका दिएको छ, हामीलाई तपाईँको झुकाएको छ। त्यसले गर्दाखेरि के अरे यसपालि झुकाउँदाखेरि त्यसमा कुनै नयाँ कुरा चाहिँ छैन। तर यसले एक दुईवटा कुरा चाहिँ के निकाल्छ भने चाहिँ 105 दिनको जुन चाहिँ अब बन्द थियो के त्यो प्रायोजित थियो त, कालिम्पोङको बम ब्लास्ट के प्रायोजित थियो त, र स्पेसली बन्सबेगमा जुन चाहिँ आर्म्स काण्ड भयो के थियो त, र शहीदहरूको रगत र शहीदहरूको तपाईँको सपनासँग हामीले खेलवाड गर्नु हुँदैन। गोर्खाल्यान्ड आन्दोलन काल 1986 मा शहीद हुने निमा थिङको परिवारलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य बिन्द्र कुमार प्रधानले आर्थिक सहयोग पुर्याएका छन्। बिहिबार उनले परिवारजनलाई भेटेर यो सहयोग हस्तान्तरण गरेका हुन्। स्मरण गराइन्छ प्रधानले गत शहीद दिवसमा सहयोगको घोषणा गरेका थिए, जो आज प्रदान गरेका हुन्। सर्वप्रथम त आज तपाईहरुको च्यानल माध्यमबाट यो भन्न चाहन्छु कि सबै जति पनि हाम्रो गोर्खे सन्तान सबैलाई दशैं दिवालीको शुभकामना छ, सबैलाई बधाई छ। र विशेष आज हामी यस्तो घरमा आएका छौँ जो भन्दा पनि अप्ठ्यारो नभन्नु नै अप्ठ्यारो, जो गोर्खाल्यान्ड आन्दोलनमा मैले सुन्दाखेरि फर्स्ट शहीद भएको निमा थिङ हुनुहुन्छ, जो चिटी एरिया डिजिएसी एरियाको प्रथम शहीद। आज उहाँको परिवार यस्तो अवस्थामा बसेकोले गर्दाखेरि हामीलाई एकदमै नराम्रो लागेर आयो र हामीले विगत 27 जुलाईमा पनि यो घरमा आएको थियौँ। यहाँको कतिवटा दुःख सुख बुझ्दाखेरि घर देख्दाखेरि हामीलाई एकदमै नराम्रो लागेर हामीले कमेन्ट गरेको थियौँ तराईको गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, र हामी तपाईँहरूलाई हामी सक्छौँ केही सहयोग गर्छौँ भनेर। र आज यो अब अहिलेको दिनमा यो दसैँ तिहारको टाइममा उहाँलाई पनि केही कम बेसी भयो भने सुविधा होस् भनेर हामीले अलिअलि हामीले सहयोग गरिरहेका छौँ। र भन्नुपर्दाखेरि अब हामीले दिएको सहयोगले त उहाँलाई त्यस्तो ठुलो त हुने त केही पनि होइन, र पनि अब हाम्रो जे जस्तो छ त्यसको लागि हामीले पहल गरेर उहाँलाई सहयोग गरिदिएको मात्रै हो। र भविष्यमा पनि हामी
महासप्तमीको शुभ साइतमा कोभिड-19 दिशानिर्देशनलाई पालन गर्दै यसै अनुरूप कालेबुङमा फुलपाती शोभायात्रा शक्तिथानबाट सुरु गरेर शहर परिक्रमा गरिने साथै महामारीलाई मध्यनजर राखेर बेलुकीको सांस्कृतिक कार्यक्रम रद्द गरिएको फुलपाती महोत्सव समितिका सभापति भुवन पी खनालले बताएका छन्। यही क्रममा यही सोच यही विचार लिएर हामीले फुलपाती महोत्सव समिति मार्फत फुलपाती शोभायात्रा भोलि हाम्रो हुनेछ र यसचोटि विशेष गरेर यो कोभिडको सङ्क्रमणको कारणले गर्दा हामीले सरकारी दिशानिर्देशलाई अक्षरश पालन गरेका छौँ र जिल्ला प्रशासनको अनुरोधलाई अनि सरकारी जुन गाइडलाइन छ त्यो गाइडलाइनलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। तथापि एउटा हाम्रो धार्मिक हाम्रो सांस्कृतिक एउटा वैचारिक हाम्रो एउटा मनमा छुने हाम्रो एउटा चाड मनमा लाग्ने एउटा चाड हाम्रो एउटा परम्परा र संस्कृतिसँग जोडिएको चाड भएको कारणले गर्दाखेरि हामीले केही सङ्घ संस्थानहरूलाई पत्रचार गर्ने काम हामीले अघिबाटै गरिसकेका छौँ र उहाँहरूको उपस्थितिमा त्यहाँका हामीले प्रतिनिधिहरूलाई मात्र बोलाएका छौँ। ससाना नानीहरूलाई नल्याइदिने आग्रह गरेका छौँ अनि बुढापाकाहरूलाई पनि नल्याइदिने आग्रह गरेका छौँ। हामीले केवल युवा युवतीहरू अलिकति उमेर अलिक माथि पुगेका वृद्ध चाहिँ होइन त्यस्ता व्यक्तिहरूलाई मात्र समेटेर जातीय संस्कृति र परम्परालाई कायम राख्दै फुलपाती शोभायात्रा भोलि माँ देवी शक्ति स्थान परिसरबाट हामी निकाल्नेछौँ र सबैलाई 9:30 बजी हामीले मेला ग्राउन्ड परिसरमा आइदिन अघिबाटै आग्रह गरेका छौँ र त्यहाँबाट हामी 10 बजी हाम्रो शोभायात्रा निस्कनेछ अनि शोभायात्रालाई हामीले एकदमै सबैलाई हामीले आग्रह गरेका छौँ कि तपाईँहरूले मास्कको अनिवार्य रूपमा प्रयोग गरिदिनुहोस्। तपाईँहरू ल्याउनु भएको छैन भने पनि त्यहाँ हाम्रो मास्कको व्यवस्था हुनेछ, हामी प्रदान गर्नेछौँ। अनि हामीले सरकारी गाइडलाइन अनुसार हामीले 20 जनाको ग्रुप बनाएर क्रमबद्ध रूपमा एकदमै सोसियल डिस्टेन्स मेन्टेन गरेर छोड्ने उहाँहरूको निर्देश छ र त्यही अनुसार त्यो निर्देशनलाई हामी पालन गरेर नै हामी शोभायात्रा निकाल्नेछौँ सरकारी गाइडलाइन अनुसार। अनि शोभायात्राले मेन रोड हुँदै 10 माइलसम्म पुगेर आरसी मेन्द्री रोड हुँदै बागधारा भएर मेला ग्राउन्डमा आइसकेपछि कार्यक्रमको समापन हुनेछ र यो जातीय संस्कृति र परम्परासँग जडित विषय भएको कारणले गर्दा यो फुलपाती शोभायात्रा हामीले आयोजना गरिरहेका छौँ। तथापि हामीले सङ्घ संस्थानलाई हामीले प्रतिनिधिहरू चाहिँ पठाइदिन हामीले आग्रह गरेका छौँ र उहाँहरूको उपस्थितिमा हाम्रो यो शोभायात्रा सरकारी गाइडलाइनलाई पालन गरेर प्रशासनको निगरानीमा उहाँहरूको पनि सहयोगमा हाम्रो भोलिन्टियरहरूको पनि उपस्थितिमा हामी फुलपाती शोभायात्रा निकाल्नेछौँ। सौरेनी मेची प्राथमिक पाठशालाकी सहशिक्षिका एवं गोर्खा जनमुक्ति मोर्चा सौरेनी समष्टिका कार्यकर्ता बानिरा राईको आज बिहान असामयिक निधन भयो। उनको निधनमा सौरेनी समष्टि नै शोकमा डुबेको छ। गोजोमोमो सौरेनी समष्टिले आज उनको निधनमा एउटा शोकसभाको आयोजना गरी उनलाई आश्रुपूर्ण श्रद्धाञ्जली दिएको छ। समष्टि महासचिव विनय सुब्बाको सञ्चालनमा सम्पन्न सभामा उनको स्मरणमा शोक प्रकट गर्दै उनको तस्बिरमा धूपदीप प्रज्वलन गरी उनलाई श्रद्धाञ्जली अर्पण गरियो। उनी शारीरिक रूपमा नरहे तापनि उनको योगदान सदैव अमर रहने वक्ताहरूले बताएका छन्। एउटा आमाको रूपमा पनि एउटा दिदीको रूपमा पनि हामीलाई सरसल्लाह दिनुहुन्थ्यो, हामीलाई दोहोऱ्याउनुहुन्थ्यो। जुनै पनि सङ्गठनको कार्यक्रम होस्, स्थिति परिस्थिति होस्, उहाँ सहभागिता दिनुहुन्थ्यो। आज राम्रो मान्छेलाई ईश्वरलाई पनि चाँडै खाँचो पर्दो रहेछ भन्ने हामीलाई महसुस भइरहेको छ र उहाँको कमी हामीलाई सदाभरि झल्किरहनेछ। उहाँको कमी कसैले पनि हामीलाई पुरा गर्नु सक्दैन र उहाँको हामीलाई अझै आवश्यकता थियो। तर विधिको विधान कस्तो हामीलाई जुन चाहिँ वज्रपात भइरहेको छ, सङ्गठनलाई जुन चाहिँ वज्रपात भइरहेको छ, हामी शोकाकुल छौँ र हामी आज सायदै सङ्गठनले उहाँ जीवन्त भइन्सम्म हामीले के कस्तो गर्नु सक्यौँ एउटा परिवारको रूपमा, एउटा परिवारको सदस्यको रूपमा। आज यदि हामीबाट कुनै प्रकारको त्यस्तो खालके भुल त्रुटि अथवा हामी माझमा त्यस्तो खालके एउटा केही भएको छ भने हामी यो शोक सभामार्फत हामी एकदमै पश्चाताप गर्दछौँ र एकदमै उहाँ चिर शान्ति प्राप्त गरेर ईश्वरको घरमा आनन्दसँग बसोस् भन्ने एउटा मनोकामना राख्दै आजको यो शोक सभा यही समाप्त भएको घोषणा गर्दछौँ।
पोखरेबुङ एकता परिवारद्वारा अग्निपीडित सेलेम्बुङ चियाबारी नालागाउँ निवासी मन्रुपा प्रधानको परिवारलाई राहत सामग्री प्रदान गरिएको छ। उल्लेखनीय छ, बुधबार बेलुकी लगभग 7 बजे मन्रुपाको घर आगोको चपेटमा परेर पूर्ण रूपले खरानी भएको थियो। घरभित्रको सबै सरसामान समेत जलेर नष्ट भएको बताइएको छ। पश्चिम बङ्गाल सरकारको कृषि विभाग अन्तर्गत सुफल बङ्गला योजना मार्फत आलुको बिउ 25 रुपैयाँ प्रति केजी बिक्री गरिएको छ। कसैले पनि सरकारी सुलभ मूल्यमा बिउ लिन सक्ने मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले जानकारी दिएका छन्। बङ्गाल सरकारको एउटा एग्रिकल्चर मार्केटिङ विभाग अन्तर्गत एउटा स्किम आएको थियो। त्यो चाहिँ सुफल बाङ्ला भन्ने जुन चाहिँ एउटा सरकारी निकाय छ राज्य सरकारको, र त्यो निकायबाट चाहिँ अहिले राज्यमा पश्चिम बङ्गाल राज्यमा एकदमै सब्सिडाइज रेटमा आलु जुन चाहिँ छ डिस्ट्रिब्युट गर्ने एउटा स्किम रहेको थियो। र अब यहाँ कालिम्पोङमा कालिम्पोङ रेगुलेटेड मार्केट जो छ उहाँले विभाग भने यो विभागबाट चाहिँ हामीलाई माने पत्रचार गरेको थियो कि यो जुन चाहिँ स्किमलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ मनी ट्रस्टको जुन चाहिँ अब धेरै अलरेडी हामीले विभिन्न अरू सरकारी जुन चाहिँ स्किम्सहरू हामीले ब्लक लेभलमा गरेको हुनाले यो जुन चाहिँ आलुलाई पनि त्यहाँ बाँडिदिने त्यो एउटा डिस्ट्रिब्युट गर्ने हामीलाई निवेदन आएको व्यापक हामीले कालिम्पोङको 3वटा जिल्लामा यो आलु जुन चाहिँ छ सब्सिडाइज रेटमा हामीले बाँडेको हौँ। र आज चाहिँ यो मनी ट्रस्टको जुन चाहिँ मुनि हाम्रो पसल छ त्यो हाम्रो पसलको यो मेन यो तपाईँको आउटलेट पनि यहाँनिर बाट नै आज हामीले यो एउटा डिस्ट्रिब्युसन कार्यक्रम पनि राखेको। र विशेष यो स्किममा चाहिँ के छ भने राज्य सरकारले पहिला चाहिँ 3 केजी गरेर प्रत्येक व्यक्तिलाई या घरलाई चाहिँ 3 केजी आलु दिने, अनि त्यो जुन चाहिँ आलुको मूल्य पनि 25 रुपियाँ केजी गरेर दिने त्यो एउटा गाइडलाइन्स आएको थियो। र तर पछि फेरि के भयो भने 4 केजी पनि दिनु सक्छ भनेर फेरि अर्को गाइडलाइन्स आयो। तर हाम्रो चाहिँ अलरेडी जति पनि ब्लक लेभलमा एसएचजी ग्रुपहरूकोबाट हाम्रो रिक्वेसन आएको थियो र त्यही अनुसारले चाहिँ 17,000 केजी पहिला आयो। र त्यो चाहिँ हामीले फेरि जम्मै ट्रस्टले आफ्नो जति पनि यहाँनिर अब कोअर्डिनेटरहरू छ उहाँहरूको माध्यमबाट चाहिँ हामीले सक्दो एसएचजी ग्रुपहरूको मार्फतबाट चाहिँ हामीले 3-3 केजी डिस्ट्रिब्युसन गऱ्यौँ। र यो स्किम चाहिँ डिसेम्बर महिनासम्म चल्नेछ। र कसैलाई पनि यो अब यो स्किम अन्तर्गत आलु तपाईँलाई चाहिन्छ भने या त एसएचजी ग्रुपले एउटा बल्कमा उठाउँछ भनेदेखि लिएर उहाँले एसएचजी ग्रुपको एउटा लिस्ट तयार गरेर त्यसमा प्रेसिडेन्ट सेक्रेटरी क्लस्टरको प्रेसिडेन्ट सेक्रेटरीहरूले सही गरेर त्यो लिस्ट हामीलाई बुझाउनु भयो भने त्यही लिस्ट अन्तर्गत चाहिँ हामी तपाईँहरूलाई आलु प्रोभाइड गरिदिनेछौँ। र यो स्किम चाहिँ डिसेम्बरसम्म चल्नेछ। 2017 सालको आन्दोलनको हेडक्वार्टर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको गाउँ तकभर पातलेबासमा पार्टीको अध्यक्षको निर्णयमाथि समर्थन जनाउँदै पार्टी कार्यकर्ताहरूद्वारा एउटा सभा सम्पन्न गरियो। सभामा उपस्थित पार्टी कार्यकर्ताहरूलाई 2017 को आन्दोलन पश्चात तकभर क्षेत्र सबैभन्दा अधिक राजनैतिक अनि प्रशासनिक रूपमा प्रताडित बनेको समष्टि युवा मोर्चा सभापति जेनस राईले आफ्नो सम्बोधनमा बताएका छन्। सभालाई सम्बोधन गर्दै टाउन कमिटी युवा मोर्चा संयोजक प्रणय राईले भाजपाले हालसम्म गोर्खा जातिलाई झुक्याएर राजनीति गर्ने अनि बाध्यताको फाइदा लिँदै संगठन विस्तार गर्ने काम मात्र गरिरहेको बताए। सभामा युवा मोर्चा समष्टि सचिव अबिब राई, प्रवेश राई, सिवाङ बमजन, नारी मोर्चाबाट प्रभा लामा, सहसचिव महकुमा समितिका रञ्जना राई, उपाध्यक्ष महकुमा समिति उपस्थित रहेका थिए। आज सम्पन्न सभामा तकभर वरिपरि क्षेत्रका नारीहरूको व्यापक उपस्थिति रहेको थियो भने युवाहरूको पनि जमघट रहेको थियो। कालेबुङ नगरपालिका, जिल्ला प्रशासन, जिल्ला अस्पतालको आयोजनामा कालेबुङ शहरको सार्वजनिक पूजा पण्डालहरूमा कोरोना रेपिड टेस्ट गरिने भएको छ। आजबाट उक्त कार्यको थालनी गरिएको छ। यस अवसरमा पूजा पण्डालमा रहेका स्वयंसेवक भक्तजनहरूको रेपिड टेस्ट गरिने भएको छ। कोरोनाको संक्रमण रोक्न अपनाउनु पर्ने सावधानी विषय पनि सचेतना गरिएको नगरपालिका कोभिड सुपरभाइजरले बताएका छन्। र आज कालिम्पोङ म्युनिसिपालिटीको तत्त्वावधानमा है यहाँ हामी आइसी बङ्गला अगाडि है आज कोभिड टेस्ट गरिरहेका छौँ है। पुलिस कमिटीद्वारा आयोजना गरेको पूजा पण्डाल अगाडि है। र हाम्रो एउटा गभर्मेन्टको गाइडलाइन्स थियो है। गभर्मेन्टको गाइडलाइन्स अनुसार चाहिँ हरेक
पूजा पण्डालमा गएर टेस्ट गर्नुपर्ने है। र हामीले त्यो पूजा पण्डालमा अब आज स्टार्टिङ डे वान हो, आज हामीले सर्वप्रथम यहाँ यो पण्डाल अगाडि हामीले टेस्ट गरेका छौँ है। र हाम्रो टिम है जो नोडल अफिसर डाक्टर जिम्बाको अगुवाईमा हाम्रो टिम यहाँ आएका छौँ। म स्वयं है विकी थापा सुपरभाइजर र यसरी पिएचएन म्याम हुनुहुन्छ, हेल्थ वर्करहरू हुनुहुन्छ है। र हाम्रो टिम यहाँ आएर आज कोभिड टेस्ट गर्दैछौँ है। र हामी कालिम्पोङ म्युनिसिपालिटीले डे वानदेखि नै मिस्टर रवि प्रधान कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यानको अगुवाईमा एउटा टिम छौँ है र काम गरिरहेका छौँ। अहिले पनि काम गर्दैछौँ र फ्युचरमा पनि हामीले काम गर्नेछौँ है। र के भन्न चाहन्छौँ भने चाहिँ हामी आज जुन प्रकारले है यहाँनिर अहिलेसम्ममा 30-35 जना क्रस भयो है यहाँनिर टेस्ट गर्न आएको मान्छेहरू है। भाग्यवश सबैजना प्राय नेगेटिभ नै आएका छौँ है। र मानिसहरू यहाँनिर टेस्ट गर्नु आउनु डराउँदैछ क्या कतिजना। अनि यो मेसेज दिन चाहन्छौँ कि तपाईँहरू नडराउनुहोस् है, टेस्ट गर्नु आउनुहोस्। आज यो बिमारी है, यो बिमारीलाई संसारबाट है, यो जुन चाहिँ पेन्डेमिक पिरियड है यो बिमारले गर्दा आयो र यो बिमारलाई संसारबाट हटाउनुको निम्ति चाहिँ खालि डक्टर, नर्स है, पुलिस जो चाहिँ फ्रन्टलाइन वारियरहरू छ उहाँहरूको मात्रै रेस्पोन्सिबिलिटी नभएर आज घरमा बसिरहनु भएको छ जो है एउटा आम नागरिक होइन, एउटा देशको नागरिक हुनको हेतुले तपाईँहरूले पनि मोरली फिजिकली जस्तो प्रकारले हुन्छ सपोर्ट गर्नुहोस्, टेस्ट गर्नु आउनुहोस् है। यहाँ अब टेस्ट गर्नु आयो आज पोजिटिभ भयो भन्दै तपाईँहरू भोलिको दिनमा यो हुन्छ त्यो हुन्छ भन्ने होइन। एउटा गभर्मेन्टको गाइडलाइन्स के पनि पोजिटिभै हुनुभयो भने पनि तपाईँहरू घरमा बस्नु सक्नुहुनेछ। जसको घर चाहिँ एउटा स्पेस भएको है, एउटा टोइलेट बाथरुम आफ्नै भएको उहाँहरू घरमा बस्नु सक्नुहुनेछ। र तपाईँहरू नअत्तालिदिनुहोस्। यसरी गभर्मेन्टले सेफ होम भनेर दिशा खोलेको छ यहाँनिर है, जो सेफ होममा अहिलेसम्म 200-250 जना पोजिटिभ बसेर जाति भएर फर्किनु भयो है, जहाँको व्यवस्था एकदमै राम्रो छ। यसरी नै तपाईँहरूलाई साह्रो पऱ्यो भने त्रिवेणी तल है, त्रिवेणी हस्पिटल डाक्टर च्याङ है त्यो प्रोभाइड गरेको छ है। र हामी यही मेसेज गर्न चाहन्छौँ कि अब जुन प्रकारले अहिले पूजाको माहौल छ है, पूजाको माहौलमा तपाईँहरू सोसल डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क लगाइदिनुहोस् है। र एउटा गभर्मेन्टको गाइडलाइन्स हरेक पूजाको पण्डाल अगाडि एउटा गाइडलाइन्स लेखेको हुन्छ, त्यो फलोअप गरिदिने है। कालिम्पोङ नगरपालिकाको स्वास्थ्य टोलीले ऱ्यापिड एन्टिजेन हामीले जतिवटा पेन्डलहरू यहाँनिर पूजा कमिटीहरूले जति पूजाको पेन्डलहरू अर्गनाइज गरेको छ त्यो जग्गाहरूमा हामीले ऱ्यापिड एन्टिजेन टेस्टको सुविधा ल्याइदिएको छौँ। आज 22 तारिक 22, 23, 24 र 25 यो दिनहरूमा हामीले विभिन्न जग्गामा कालिम्पोङ सहरको विभिन्न जग्गामा जहाँ पूजाको पेन्डलहरू छ या क्राउडेड जहाँ मान्छेहरूको बेसी भिड हुँदैछ जस्तो हाट बजारमा, सिके चोकहरू, आरसी मिन्ती रोड यो जग्गाहरूमा चाहिँ हामीले ऱ्यापिड एन्टिजेन टेस्टको फेसिलिटी गरेको छौँ ताकि म्याक्सिमम यो दसैँमा म्याक्सिमम मान्छेले टेस्ट गरोस् र यो बिमारी जुन चाहिँ कोभिड-19 छ यो फैलिनुदेखि रोक्नुको लागि विशेष गरी हामीले एउटा यो जमर्को बसेर यो स्वास्थ्य विभागको नगरपालिका स्वास्थ्य विभागको टिमले ऱ्यापिड एन्टिजेन टेस्ट गरिरहेको छ। र हामी सबैलाई जनतालाई हामी रिक्वेस्ट गर्छौँ कि उहाँले कोअपरेट गरोस्, आएर भोलिन्टरी टेस्ट गरोस् भनेर हामीले यो शिविर राखेको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।